4 वर्ष मात्रै लगानी लगाएर के तपाईँ चाहिँ 20 लाख कमाउने सोचमा हुनुहुन्छ? यदि तपाईँ चाहिँ यस्तो सोचमा हुनुहुन्छ भने आजको भिडियो चाहिँ स्पेसली तपाईँहरूको लागि। यदि तपाईँहरूले चाहिँ राम्रो आम्दानी गरिराख्नु भएको छ, तपाईँको वार्षिक आम्दानी चाहिँ एकदमै राम्रो छ र तपाईँले वार्षिक रूपमा 2 देखि 2.5 लाख चाहिँ रकमलाई चाहिँ बचाउन सक्नुहुन्छ, बचत गर्न सक्नुहुन्छ भने यो बीमा पोलिसी तपाईँहरूको लागि एकदमै बेस्ट हुन्छ। किनभने यसमा चाहिँ तपाईँको समय अवधि भनेको थोरै हुन्छ र तपाईँले लगानी लगाउने समय अवधि भनेको पनि 4 वर्ष मात्रै हुन्छ। त्यसैगरी साथीहरू, यो पोलिसी भनेको चाहिँ नेसनल लाइफ इन्सुरेन्स कम्पनीको सबैभन्दा चाहिँ बढी प्रयोगमा आउने अथवा चाहिँ प्रयोगकर्ताहरूले चाहिँ रुचाएको चाहिँ क्यासब्याक पोलिसी हो। र आज मैले तपाईँहरूलाई यसको चाहिँ सम्पूर्ण जानकारी चाहिँ दिनेछु। भिडियोलाई अन्त्यसम्म चाहिँ हेरिदिनु होला है। अब 2.5 लाखको हिसाबले चाहिँ हामीले 4 वर्ष चाहिँ यसमा चाहिँ बिमा किस्ता तिर्नुपर्ने हुन्छ साथीहरू। 4 वर्ष 2.5 लाख गरेर हामीले चाहिँ जम्मा रकम गर्दाखेरि चाहिँ हाम्रो 10 लाख हुन जान्छ र त्यसपछि चाहिँ हामीलाई कम्पनीबाट 4 वर्षपछि चाहिँ क्यासब्याक रिटर्न आउँछ है। अब त्यो कति आउँछ भनेपछि चाहिँ कम्पनीको चाहिँ 33.3% त्यो भनेको चाहिँ हजुरको 6,66,000 चाहिँ हजुरको खातामा क्यासब्याक आउँछ। यसरी चाहिँ कम्पनीबाट आएको क्यासब्याकलाई चाहिँ तपाईँले चाहिँ 5औँ, 6औँ र 7औँ किस्ता तिर्नलाई तपाईँहरूलाई चाहिँ पुग्छ साथीहरू। र त्यसपछि 7 वर्षपछि फेरि हामीलाई चाहिँ कम्पनीबाट क्यासब्याक आउँछ। अब कति क्यासब्याक आउँछ भनेपछि त्यही 33.3% त्यो भनेको चाहिँ हाम्रो 6,66,000 फेरि हाम्रो खातामा चाहिँ क्यासब्याक आउँछ। त्यसलाई चाहिँ हामीले आफ्नो पर्सनल प्रयोजनको लागि पनि प्रयोग गर्न सक्यौँ अथवा चाहिँ मैले चाहिँ अगाडिको चाहिँ बिमा किस्ताहरू चाहिँ तिर्छु भनेर पनि प्रयोग गर्न सक्यौँ। र यदि हामीले चाहिँ त्यसलाई अगाडिको किस्ताहरू चाहिँ तिर्नलाई प्रयोग गऱ्यौँ भने हामीले 8औँ, 9औँ र 10औँ यो 3वटा किस्ताहरू चाहिँ हामीले यो पैसाले चाहिँ राम्रोसँग चाहिँ तिर्न सक्छौँ। यसरी 4 वर्ष मात्रै हामीले आफ्नो लगानी लगायौँ होइन। अनि त्यसपछि हामीलाई चाहिँ 4 वर्षपछि क्यासब्याक आयो। त्यसपछि अझ हामीलाई 7 वर्षपछि पनि क्यासब्याक आयो र हाम्रो जम्मा समय अवधि भनेको चाहिँ 10 वर्ष पुग्यो साथीहरू। यसरी साथीहरू, तपाईँहरूले चाहिँ अब 10 वर्षको समय अवधिपछि कति पैसा मैले चाहिँ एकमुष्ट पाउने भन्ने चाहिँ सोचिराख्नु भयो होला होइन। त हामीले चाहिँ अब यो कम्पनीको बोनस दर अनुसार र हाम्रो बिमाको रकम अनुसार चाहिँ हामीले यो चाहिँ क्यासब्याक पाउने के अरे एकमुष्ट रकम पाउने हो। र हाम्रो कम्पनी भनेको नेसनल लाइफ इन्सुरेन्स कम्पनी, नेपालको सबैभन्दा पुरानो कम्पनी र एकदमै चाहिँ राम्रो बोनस दर भएको कम्पनी। त्यही भएर अहिलेको बोनस दरलाई चाहिँ तपाईँहरूले चाहिँ हेर्नुहुन्छ भनेपछि हामीले चाहिँ 10 वर्षको समय अवधिपछि 10 लाख चाहिँ हाम्रो के अरे लगानी र त्यसपछि चाहिँ कम्पनीको बोनस जोडेर चाहिँ हामीले एकमुष्ट 18.5 देखि 19 लाख चाहिँ हामीले 10 वर्षको अवधिपछि राम्रो रकम चाहिँ फिर्ता पाउनेछौँ। त्यसैगरी साथीहरू, 10 वर्षसम्म चाहिँ हामीले लगानी लगायौँ। हाम्रो लगानी भनेको चाहिँ 10 लाख मात्रै छ र अब 10 लाख चाहिँ लगाएर हामीले चाहिँ 18 देखि 19 लाख हामीले चाहिँ जम्मा बचत चाहिँ गरिहाल्यौँ होइन। राम्रो रिटर्न पनि कम्पनीबाट पाइहाल्यौँ। तर अन्त्यमा चाहिँ हामीलाई अरू के फाइदा हुन्छ भनेर पनि तपाईँले सोच्नु होला। अब इन्सुरेन्स कम्पनी हो, इन्सुरेन्स कम्पनीले चाहिँ तपाईँको सेभिङ मात्रै गर्दैन कि तपाईँलाई चाहिँ भोलि भविष्यमा हुन सक्ने दुर्घटनाको जोखिमबाट पनि बचाउँदछ। त्यही भएर हामीले 10 लाखको चाहिँ बिमा यसमा 10 लाखको चाहिँ हामीले लगानी लगाएको छौँ भनेपछि हामीलाई चाहिँ 40 लाखसम्मको चाहिँ दुर्घटना को लागि रिस्क कभरेज रकम पनि हामीलाई चाहिँ भविष्यमा यसले चाहिँ यो बिमा स्किमले चाहिँ प्रोभाइड गर्न सक्छ। र यसरी चाहिँ यो सेभिङसँगै हाम्रो चाहिँ जीवन रक्षाको लागि पनि अथवा चाहिँ भोलिको जोखिमलाई चाहिँ वहन गर्नको लागि पनि एकदमै राम्रो चाहिँ बिमा पोलिसी हो मानिएको छ। यो त भयो साथीहरू हामीले चाहिँ हाम्रो बिमा समाप्ति अवधिपछि पाउने हामीले चाहिँ सुविधाहरूको बारेमा होइन। तर भोलि हाम्रो चाहिँ कुनै एक्सिडेन्ट भयो अथवा चाहिँ हामी फिजिकली भोलि डिसेबल भयौँ, हामी चाहिँ कमाउन सक्ने अवस्थामा रहेनौँ होइन। सो त्यस्तो अवस्थामा के हुने त कि हामीले चाहिँ बिमा किस्ताहरू चाहिँ आधा मात्रै हामीले चाहिँ जम्मा गर्न सकेका छौँ र बाँकी किस्ता हामीले जम्मा गर्न सक्ने अवस्थामा भएन भने कम्पनीले के गर्छ त हो। त्यस्तो अवस्थामा पनि कम्पनीले चाहिँ हाम्रो जति पनि बाँकी रहेका चाहिँ हाम्रो किस्ताहरू हुन्छ त्यो सबै चाहिँ कम्पनीले बिना गरिदिन्छ। र हामीले चाहिँ पाउने सुविधाहरू जो चाहिँ हाम्रो 4 वर्षमा पाउने चाहिँ क्यासब्याक भयो, अनि त्यसपछि 7 वर्षमा पाउने हाम्रो क्यासब्याक भयो जो चाहिँ 6,66,000 हाम्रो जो जम्मा चाहिँ कति छ 13.5 लाख जति चाहिँ हुन जान्छ त्यो पनि हामीले चाहिँ पाउँछौँ। अनि साथै 10 वर्षको समय अवधिमा जो हामी एकमुष्ट 18.5 देखि 19 लाख चाहिँ रकम पाउँछौँ साथीहरू, त्यो पनि चाहिँ हामीले पाउँछौँ है। सो हामी चाहिँ के अरे राम्रो स्थितिमा भएको बेला मात्रै होइन, हामी नराम्रो स्थितिमा अथवा हामी अशक्त भएको बेला पनि कम्पनीले चाहिँ हामीले यसमा चाहिँ हाम्रो यो जोखिमलाई चाहिँ समेटेको हुन्छ कि। त्यही भएर हामीले अहिले हामी जतिखेर हामी कमाउने अवस्थामा छौँ होइन, हाम्रो आम्दानी चाहिँ राम्रै छ, यो अवस्थामा चाहिँ हामीले चाहिँ केही रकम चाहिँ जम्मा गरेर बिमा गर्ने चाहिँ बानी बसाल्नुपर्छ साथीहरू। बिमा भनेको सेभिङ मात्रै होइन कि, बिमा भनेको चाहिँ हाम्रो भविष्यमा आउने जोखिमलाई पनि समेट्ने एउटा राम्रो आधार हो। र समयमै हामी बिमा गरौँ। र तपाईँहरूले चाहिँ नेपालको कुनै पनि ठाउँमा बसेर अथवा विदेशमा चाहिँ तपाईँहरू हुनुहुन्छ र तपाईँ चाहिँ यस्तो खालको चाहिँ बिमाहरू गर्न चाहनुहुन्छ तर तपाईँ चाहिँ यता आउन सक्नुहुन्न भनेपछि पनि हामीले अनलाइन सुविधाहरू प्रोभाइड गरेका छौँ। तपाईँहरूले चाहिँ मेरो WhatsApp नम्बर अथवा भाइबरमा पनि मेसेज गर्न सक्नुहुन्छ। कुनै पनि डिटेल जानकारीहरू तपाईँले चाहिएको छ भने मैले त्यहाँबाट तपाईँहरूलाई चाहिँ प्रोभाइड गर्नेछु। र आजको लागि चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। थ्याङ्क यू।